बारीमा उत्पादन उब्जनी गर्न बिरुवाहरू, जनावरहरू, माटो र सूक्ष्म जीवाणुहरूको जीवित प्रणालीभित्र समावेश भएर काम गर्नुपर्छ। सूक्ष्म जीवाणुहरू जस्तै ब्याक्टेरिया र फन्जाइहरू नग्न आँखामा अदृश्य हुन्छन्, तर उनीहरूले हाम्रो खानेकुरालाई उमार्नलाई धेरै महत्त्वपूर्ण भूमिका खेल्दछन्। हामीले बिमार बनाउने सूक्ष्म जीवाणुहरूबारे धेरै गफ गर्यौँ, तर त्यहाँ अझै धेरै किसिमका हानिरहित सूक्ष्म जीवाणुहरू छन् र स्वस्थ माटो बिरुवा र माटोका लागि अत्यन्त महत्त्वपूर्ण पनि छन्। स्वस्थ बोट बिरुवाहरू उमार्नको लागि पहिलो चरणमा स्वस्थ माटो निर्माण गर्नुपर्दछ। स्वस्थ माटो कायम राख्नु बारीको लागि अति राम्रो हुन्छ र तपाईले बाली नाली फलाएर उठाउँदा माटोबाट हटाइएका जैविक पदार्थ र पोषक तत्त्वहरू प्रतिस्थापन गर्न उत्तम हुन्छ। यसो गर्न माटोलाई संशोधन गर्ने, जैविक माटो सुधार्ने खाद लगाएर सूक्ष्मजीवहरूको स्वस्थ जनसङ्ख्या बढावा गर्नु महत्त्वपूर्ण हुन्छ। तर तपाईले कसरी राम्रा सूक्ष्म जीवहरू माटोमा कायम गर्नुहुन्छ जबकि नराम्रो जीवाणुहरू माटोमा उच्च मात्रामा रहन अनुमति नदिकन, जसले सागसब्जीहरूलाई खानको लागि असुरक्षित बनाउँछन्। यस भिडियोमा हामी हानिकारक ब्याक्टेरियाहरूको स्रोतहरूको बारेमा र कसरी तपाईले उमार्नु भएका खानेकुराहरूमा पस्नु मनाही गर्ने बारे कुरा गर्छौँ। जैविक माटो संशोधन गर्ने कुनै पनि बारीमा प्रयोग गरिएका जीवन्त चिजहरू समावेश हुन्छन्, जस्तै बिरुवाहरू, जनावरहरू वा जीवाणुहरू। उदाहरणका रूपमा यस्ता कुराहरू पर्नेछन्: राइजोबियाहरू कुनै एक प्रकारका ब्याक्टेरियाहरू हुन् जसले लुगमिनियस बोट बिरुवालाई नाइट्रोजन प्रदान गर्दछ, जस्तै बोडीहरू, भेज, बकुल्ला बोडीहरू आदि। तपाईले यी लाभकारी ब्याक्टेरियाहरू रोप्नु अघि खरिद गरेर बिउमा लगाउन सक्नुहुन्छ। जैविक माटो संशोधनको अर्को उदाहरण हो सूक्ष्म जीवात्मक कीटहरू व्यवस्थापन गरिने, जसलाई जैविक फुन्जिसाइड वा जैविक कीटनाशक भनिन्छ, जसमध्ये धेरै जैविक विषादी मुक्त अर्गानिक उत्पादन गर्न सुरक्षित प्रयोग गरिन्छ। यस्ता जैविक सामानहरूको भण्डारण र सञ्चालन सुरक्षित वा प्रभावकारी रूपमा चलाउन महत्त्वपूर्ण आवश्यकताहरू छन्। सामान्यतया यी मानवलाई रासायनिक कीटनाशकभन्दा धेरै कम विषालु हुन्छन्। यी वस्तुहरू प्रयोग गर्ने शर्तहरू अनुरूप सुरक्षात्मक कपडा, पातलोपन, अनुप्रयोग दरहरू र फसल टिप्नु अघि कति अवधिसम्म निश्चित पर्खनुपर्छ भन्ने निर्देशनहरूलाई पालना गर्नुपर्दछ। यदि खेतीमा केही कृषि सम्बन्धी हुने वस्तुहरूको लिखित जानकारीहरू पढ्न असमर्थ छ भने यो उपयुक्त अनुवाद गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। मद्दतको लागि तपाईको स्थानीय UCCE, फार्म एडभाइजर, पेस्ट कन्ट्रोल एडभाइजर, PCA वा कृषि पेशेवरहरूलाई सम्पर्क गर्नुहोस्। यी जानकारीहरू सामानहरूमै संलग्न हुनुपर्छ वा तोकिएको स्थानमा भण्डारण गरिएको हुनुपर्दछ र यसलाई सुरक्षित तरिकाले कसरी प्रयोग गर्ने सबै आवश्यक निर्देशनहरू समावेश गरेको हुनुपर्दछ। समीक्षा: तपाईको बारीको उत्पादन सञ्चालन गर्न कस्तो प्रकारको जैविक माटो संशोधन गर्ने वस्तुहरू प्रयोग गर्दै हुनुहुन्छ? जैविक उत्पादनहरू जुन तपाईँ दोकानबाट खरिद गर्नुहुन्छ त्यसमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने सूचीहरू दिएको हुन्छ। जबसम्म तिनीहरूलाई निर्माताको निर्देशन अनुसार प्रयोग गरिन्छ, यस्तो सम्भावना हुँदैन कि दूषित पदार्थहरूले तपाईँ वा ग्राहकहरूलाई खाना खाएको कारणले बिरामी बनाउँछ।
जैविक माटो संशोधन गर्नेमा पशुको मल र खाद जस्ता चिजहरू पनि समावेश हुन्छन्। जे होस्, तिनीहरू एकै तरिकाले प्रशोधन गरिएको हुँदैन। जसरी निर्मित संशोधन तपाईँले दुकानबाट किनेको हुन्छ। खादहरू र मलहरू अन्य उत्पादनहरूभन्दा फरक हुन्छन् किनकि तिनीहरूलाई सही तरिकाले बनाउनु वा लागू गर्नु आवश्यक पर्दछ ताकि हानिकारक ब्याक्टेरिया वा दूषित पदार्थहरू बढ्दै गरेको खानामा प्रवेश गर्न पाउँदैनन्। काँचो मल भनेको जनावरहरूबाट लिइएको अप्रशोधित र उपचार नगरिएको मलमूत्र हो। सामान्यतया बारीको प्रयोगको लागि कच्चा मल पशुधनबाट आउने छ किनकि यो जनावरहरूबाट मल सङ्कलन गर्न अव्यावहारिक हुन्छ यदि तिनीहरू एक नियन्त्रित क्षेत्रमा बस्दैनन् र मल एक ठाउँमा जम्मा हुँदैन भने। कहिलेकाहीँ जङ्गली जनावरहरूको मल जस्तै चमेराको मल गुअनो सङ्कलन गरिन्छ। त्यस्ता उत्पादनहरू धेरै उर्वर हुन्छन् तर महँगो पनि हुन्छ। पशुधनबाट आउने कच्चा मल सामान्यतया सस्तो हुन्छ र माटोको उर्वरताको लागि धेरै राम्रो हुन सक्छ। यद्यपि सबै कच्चा मललाई खाद्यान्नजनित रोगाणुबाट संदूषित भएको मान्नु पर्दछ र कुनै पनि कुरा यसको प्रत्यक्ष सम्पर्कमा आउँछ भने त्यो खान सुरक्षित हुँदैन। यदि तपाईँ आफ्नो खेतीमा काँचो मल प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले यो निश्चित रूपमा कुनै पनि बाली उठाउनु अघि नै सम्भव भएसम्म माटोमा मिलाइएको हुनुपर्दछ। माटोको सम्पर्कमा आउने बालीहरू जस्तै स्ट्रबेरी, सालाद मिक्स वा गाजरहरू कटाइ गर्नुभन्दा 120 दिन 4 महिना पहिला कहिल्यै पनि कच्चा मल प्रयोग गर्नु हुँदैन। माटोको सम्पर्कमा नआउने बालीहरूको लागि जस्तै रुख, फलहरू, थाङ्ग्रा लगाइएका टमाटरहरू, खुर्सानीहरू तपाईँले टिप्नु 90 दिन 3 महिना भन्दा अघि काँचो मल कहिल्यै प्रयोग गर्नु हुँदैन। तपाईँले रोप्नु वा बिरुवा सार्नुभन्दा पहिले कच्चा मलको प्रयोग गर्दा त्यो मल माटोमा राम्रोसँग मिसिएको हुनुपर्दछ। तपाईँको मलको स्रोतबारे सचेत रहनुहोस्। यदि तपाईँले आफ्नै पशुपालनबाट पाउनुहुन्छ वा नजिकैको पशुधन किसानबाट मल पाउनुहुन्छ, यो लगभग निश्चित रूपमा कच्चा वा उपचार नगरिएको हुन्छ। यदि तपाईँले दुकानबाट बोराको मल किन्नुहुन्छ भने उत्पादनको लिखित जानकारीहरूमा ध्यान दिनुहोस् किनकि यो सम्भवतः तयार गरिएको खाद हुन्छ र कच्चा मलमा जस्तो खाद्यान्नजन्य रोग लाग्ने उच्च जोखिम हुँदैन। तपाईँको संशोधनहरूको प्रयोगले मल उपचार गर्ने योजना हुन सक्छ वा तपाईँ उत्पादन बारेमा निश्चित हुनुहुन्छ। तपाईँले मल निर्मातालाई अनुरूपताको प्रमाणपत्र दिन माग गर्न सक्नुहुन्छ जसले उत्पादनको उपचार गरिएको थियो र फसल कटाइको नजिक पनि प्रयोग गर्न सुरक्षित हुन्छ भन्ने जनाउँदछ। खाद र उपचार गरिएको मल उत्पादनहरूलाई कच्चा मल मानिँदैन र बिरुवा रोप्नु पूर्व माटो संशोधनको रूपमा प्रयोग गर्न सुरक्षित हुन्छ। समीक्षा: तपाईँको खेतीमा काँचो मलबाट हुने प्रदूषणको जोखिमलाई कम गर्न सकिन्छ। खादको बारेमा केही जान्नुहुन्छ? खाद पूर्ण रूपमा विच्छेदित वा विघटित जैविक सामग्रीबाट बनेको हुन्छ। कम्पोस्ट बनाउने क्रममा तपाईँले यसलाई कसरी राम्रो बनाउने विचार गर्नु आवश्यक छ ताकि यसले तपाईँको परिवार र ग्राहकहरूको लागि खाद्य सुरक्षा जोखिम सिर्जना गर्दैन। तपाईँले विघटनशील बोट बिरुवाहरू र खानाका रहलपहल रद्द भागहरू भएको खाद तपाईँको स्वस्थ बालीमा भित्र्याउँदा झारको बिउ बोट बिरुवामा
रोगहरू सर्ने जोखिम पनि विचार गर्नु आवश्यक पर्दछ। खाद बनाउँदा तापक्रम र समयावधिको माध्यमले नै खतरनाक जीवाणुहरू झारपातको बिउहरू र बोटबिरुवाहरूमा भएका रोगहरूलाई मार्दछ। सूक्ष्म जीवहरूले जैविक पदार्थलाई विघटन गर्ने क्रममा ताप छोड्दछन्। जब ताजा जैविक सामग्रीहरू बटुलेर एक ठुलो थुप्रो बनाइन्छ, यसले झारको बिउ बालीनालीका रोगहरू मार्न पर्याप्त तापक्रम सिर्जना गर्दछ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सड्ने खाना वा पशुको मल सामग्रीबाट कुनै पनि रोग निम्त्याउने जीवाणुहरूलाई मार्दछ। पर्याप्त तातो उत्पादन, न्यूनतम आकार 4 फिट बाई 4 फिट बाई 4 फिटको खादको थुप्रो हुनु पर्दछ। थुप्रोलाई पल्टाउँदै त्यसको हरेक भागहरूलाई पर्याप्त समयसम्म बिच भागको उच्च तापक्रममा रहन दिनु महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ आफ्नो कम्पोस्टलाई हातले घुमाउँदै हुनुहुन्छ भने निश्चित गर्नुहोस् कुनै पनि रेसादार बोट बिरुवाहरूको काठलाई खादको थुप्रोमा लगाउनुभन्दा अघि काटेर साना साना टुक्रा पार्नु पर्दछ। यस कारणले गर्दा बेल्चा वा काँटाले कम्पोस्टको थुप्रो चलाउन सजिलो बनाउँदछ। जबसम्म खादको थुप्रोको बिचको भाग कम्तीमा पनि 130 फेरेनहाइट डिग्री पुग्दछ र त्यही तापक्रममा तपाईँले 5 पटकसम्म पल्टाउनुहुन्छ भने यो कुनै पनि समयमा चलाउन सुरक्षित हुन्छ। यदि यो खादमा काँचो मलको समावेश भए पनि यो लगाएपछि बाली टिप्न नपर्खे पनि सुरक्षित नै हुनेछ। यदि तपाईँ खाद बनाउँदै हुनुहुन्छ र यो आवश्यक तापक्रममा पुग्दैन वा यो पर्याप्त समयमा 130 डिग्री फेरेनहाइटमा बदलिएको छैन भने ठिक छ, तर त्यसलाई 9 महिना बुढिएपछि मात्र सुरक्षित रूपमा तपाईँले माटोमा प्रयोग गर्न उचित हुनेछ। तपाईँले खादको थुप्रोको तापक्रमको टिपोट गरेर राख्नुहोस् ताकि तपाईँलाई थाहा हुन्छ तपाईँले तापक्रमको मापदण्ड प्राप्त गर्नुभएको छ। समीक्षा: के तपाईँ खेतीमा खाद बनाउँदै हुनुहुन्छ? तपाईँले खादको थुप्रोमा प्रयोग गरेका कुनै पनि उपकरणहरू बारीको काममा फेरि प्रयोग गर्नुभन्दा पहिले सफा गर्नुपर्नेछ। यदि तपाईँसँग खादहरूका थुप्राहरू पुरानादेखि नयाँ श्रृङ्खलाबद्ध छन् भने तपाईँले उपकरणहरूले खादका थुप्रा चलाउँदा पहिला पुरानो थुप्रो चलाएर मात्रै नयाँ थुप्रोमा चलाउनु पर्दछ। यस तरिकाले तपाईँले आफ्नो खादको थुप्रोलाई कीटाणुहरूले वा विघटन हुन समय लाग्ने काँचो मलले दूषित गर्नुहुन्न जुन खेतीमा लगाउन तयार भइसकेको हुन्छ। तपाईँको फसल धुने क्षेत्रबाट आउने पानी जस्तै गरी तपाईँको खाद राखेको क्षेत्रबाट पानी कता बग्दैछ भनेर ध्यान दिनै पर्दछ। तपाईँको बगैँचादेखि केही दूरीमा तपाईँको मलको थुप्रो भण्डारण गर्नु र खाद बनाउने थुप्रो बनाउनु अति उत्तम कुरा हो, तर त्यस ठाउँमा होस् जहाँबाट पानी ओह्रालो बगेर तपाईँको अन्न बालीमा नपुगोस्। यस तरिकाले जब त्यहाँ भारी वर्षा हुन्छ यसले तपाईँको बालीलाई दूषित पार्ने खतरा पैदा गर्दैन। तपाईँले खाद खरिद पनि गर्न सक्नुहुन्छ जुन खाद आपूर्तिकर्ताले पहिले नै बनाइसकेका हुन्छन्। यो खादमा पशुको मल समावेश हुन सक्छ वा यो केवल बोटबिरुवाहरूबाट मात्र बनाइएको हुन पनि सक्छ। खादको आपूर्तिकर्ताबाट अनुरूप प्रमाणपत्र प्राप्त गर्न निश्चित हुनुहोस् ताकि तपाईँलाई जानकारी होस् यो प्रयोग गर्न सुरक्षित हुन्छ। समीक्षा: कसरी तपाईँको खेतीले तपाईँको खाद प्रणालीमा खान प्रदूषण, झारपातको बिउ र फसलका रोगहरूको जोखिम कम गर्न सक्दछ।